कि कोन तपाईले गाली गर्ने भान्जा मेरो भान्जा हैन नि अझै पुगेन भनिराख्नु भएको थियो हैन हैन मेरो भान्जा पनिको टाडाको भान्जा हुन् अब उ त्यस्तै हुन् उनको परिवार त्यस्तै विचित्र भएर मैले त सुनेको दुर्गा परसाईले अलिकति पैसा डिमान्ड गरेर पैसा दिन छोडिसकेपछि उनले चाहिँ दुर्गा परसाई फटाओ भन्दै चाहिँ सामाजिक सञ्जालमा भनिराछन् खास के हो तिम्रो भान्जा ती भान्जाको विषयमा नि त्यो भान्जाको विषयमा उनले गलत बोलिराछन् भने किन साइबर क्राइममा ठोक्नु न तपाईले त्यो 6000 मान्छेलाई रोजगारी दिएको छु भन्छन् हैन के भन्छन् कसो भन्छन् तिमको कुरा नगरौ भान्जाको कुरै नगरौ भने मैले क्लियर गर्ने त उनको कुरा आफैबाट तपाईले चाहिँ नि उनको कुरै तपाई सुन्नु न उनको कुराबाट तपाई पुष्टि हुन्छ 6000 मान्छेलाई रोजगारी दिएको छु मैले 6000 मान्छेलाई रोजगारी दिने मान्छे त्यसरी गरेका छन् हल्ला गरेर हिँडेका छन् कि त्यो कुरा छोड्दिन न त्यो त्यतातिर नजान न त्यो भान्जाको कुरामा तिनको विषयमा मलाई भन्नु केही छैन तपाईँले देशका शीर्ष नेता शेरबहादुर देउवा केपी ओली र प्रचण्डलाई खुट्टा भाँचेर उनीहरूलाई प्रयोगशालाको रूपमा मेरो हस्पिटलमा प्रयोग गर्छु भनिसके पछाडि तपाईँ जे पनि बोलिसके पछाडि उनीहरूले चाहिँ कालो मुसो फालेको भन्छन् मैले मेरो हस्पिटलमा प्रयोग गर्छु भनेर भने पनि छैन सुन्नुहोस् कुरो अभियान कसरी अगाडि बढ्छ होइन अभियान त एकछिन अलिकति सबैजना कति तपाईँका समर्थकहरू चिन्तित पनि भएको छन् कतिले चाहिँ एकछिन सामाजिक सञ्जालमा हिजो के आयो सामाजिक सञ्जालमा नि अलिक पुगेन होइन कि मिति कसको पक्षमा आयो होइन कसैले पुगेन भन्छ कसैले बढी भयो भन्छ कसैले गाली गर्छन् त्यो छोडिदिनु न कुरा कसका एकछिन ल ठिक छ छोडिदिउँ मान्छे मर झुनिएर मर्न दिनुहुन्छ 40 दिनको छोडिदिउँ त अब छोड्न हुन्न यी तस्कर फटालाई त कोच्नुपर्छ दाइ छोड्न हुन्न ठ्याक्कै छोड्न हुन्न अब कसरी अगाडि बढ्नुहुन्छ पुर्खाहरूले नि नाला पानीको किल्लामा नि भाइ रगतसँग साँटेको मुलुक हो यो मुलुकमा जे पाए त्यही गर्न पाइँदै त्यसको लागि लडेको हामी 260 वर्ष अगाडि पुग्यौँ आज हाम्रो देशको जनसङ्ख्या छ नि अबको एक वर्षमा 50 लाखमा आउँदैछ सबै स्कुल बन्द हुँदैछन् तपाईँहरू यो कुरामा सिरियस हुनुहोस् तपाईँलाई उनीहरूले कालो मोसो छ्याप्नेमा हामी पछाडि गएर उनीहरूसँग पनि खासमा किन छ्याप्यो भनेर सोद्धाखेरि यी नेता हुन् तपाईँलाई यो नेता जस्तो लाग्छ नेता भएको देशमा नि आज दिनको 40 मान्छे झुनिएर मर्छ एउटै रुखमा 3 चेलीबेटीहरू झुनिएर मर्छन् नेता भएको देशमा यस्तो हुन्छ देश त बिजोग बनायो सबैले थाहा छ हो थाहा छ भनेदेखि त्यही कुरा गर्नु नि यो प्रश्न चाहिँ तपाईँले उनलाई सोध्नु न कुरो भन्नु होइन सोधेको हाम्रो यहाँ गाली गर्नै पाइन्न भन्छन् ठिक छ त हो त्यही त राम्रो भयो त कुरो ल कुरा त्यो सरेसको कुरा छोडिदिनु न भात खुवाएको माथि चामलको कुरा नजान्न केटाकेटी कुरा भात खुवाएको भाइ यो व्यवस्था रह्यो भने नि म तपाईँलाई भन्दैछु मौसमी होइन मैले त जम्मै कुरा यिनीहरूको हैसियत बुझेर यिनीहरूको सबै हैसियत बुझेर हेर्नुहोस् निजामती कर्मचारीको एक निजामती कर्मचारीको अलिक माथिल्लो लेभलको कर्मचारीको नेताका छोराछोरी सबै अमेरिकन छन् सिफ्ट भइसकेका छन् अमेरिका जर्मन अस्ट्रेलिया यो कुरा तपाईँले के बुझ्नुहोस् भने नि यही तरिकाले अब 6 गयो भने नि तपाईँले चाहिँ के बुझ्नुहोस् भने तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ हेर्दै जानुहोस् यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस् होइन होइन मलाई अलिकति ज्वरो आइरहेको छ क्या मलाई अस्ति त्यो इन्डिया गएदेखि मलाई भाइरल भइरहेको छ कि अलिक सन्चो छैन त्यति मात्रै हो के को डराउनु हो भाइ किन डराउनु भनेको ठिक छ दाइ राम्रो कुरा अगाडि बढ्नुहोस् हामी तपाईँको साथमा छौँ सधैँभरि अनि तपाईँहरूले साथ दिनु भने त्यसै रहँदैन अब हस् ल धन्यवाद ल ठिक छ हस् ल धन्यवाद होइन यी भ्रष्टाचार नेताको टाउको भाँच्दै अभियन्ताले जनतालाई तिन एउटा कति कुरा हुन्छ भने राजनीतिक चरित्र भएको मान्छे त प्रचण्ड नै देखियो नि त आज नारायण गाजी श्रेष्ठहरू नै देखियो नि त राजनीतिक चरित्र भएको मान्छे यस्तो पनि राजनीतिक हुन्छ यसलाई राजनीतिक भन्छ गणतन्त्रमा बोल्न नपाउने चित्त नबुझेको कुरो बोल्न नपाउने भनेपछि तपाईँले के बुझ्नुहोस् भने सम्पूर्ण राष्ट्रवादी शक्तिलाई राप्रपाका साथीहरूलाई केशवबहादुर विष्ट दाईहरू कमल थापा दाईहरूदेखि लिएर जो म राजावादी भनेर नभन्नुहोस् तपाईँहरूको पनि राष्ट्रवादी शक्तिबाट चाहिँ तपाईँहरू आउनुहोस्
सम्पूर्णलाई म आह्वान गर्छु र एउटै माला भएर यो देश बचाऊ यो देश हामीले बचाएनौ भने अब तपाईलाई मैले पटक पटक भनेको छु 1761 मा ब्रिटिसहरु जसरी इन्डियामा पसेका थिए नि व्यापार गर्न अब यो 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गयो र उनीहरुको हातमा सत्ता जाँदै छ त्यसपछि के हुन्छ त्यो तपाईहरुले बुझ्नु होला त्यही हो मेरो कुरा र म आत्तेको छैन खेल चाहिँ हिजो देखि सुरु भयो यो खेल बन्द भएको यो बन्द भयो भन्ने कुरा सोचेको होला साथीहरुले भएन हिजो देखि सुरु भयो किनभने मलाई सरकारले आलो आइदियो तिमी बनाऊ भनेर चलाउन दिएन मैले के गर्न त मेरो कुरा त्यति हो म तपाईलाई एउटा प्रश्न गर्छु तपाईलाई कसरी होटल बनाउन सरकारले लाइसेन्स दियो तपाईले ऋण गरेर होटल बनाउनुको लाइसेन्स देखाएर भोलि चलाउन दिएन भने तपाई के गर्नुहुन्छ म भाको त्यही हो मैले त त्यो त देखाइदिएको छु त मलाई विद्यार्थी पढाउन देऊ म पैसा तिर्न तयार छु बाबा म छिटो गरेर यो ऋण चुक्ता गर्न तयार छु मैले के गल्ती गरे मेची अञ्चलमा मेडिकल कलेज खोलेर त्यो चाहिँ तपाईहरु भन्दिनु न मैले विदेशबाट 27 सब ल्याए अहिले सुन मैले हिजो पनि इजरायलमा रेस्क्यु गर्नलाई मान्छे पठाए कुरा बुझ्नु भएन मैले जब इजरायलमा रेस्क्यु गरिसकेपछि प्रधानमन्त्रीले बोल्नु भयो रेस्क्युको लागि मान्छे पठाइसकेपछि भनेपछि मैले के गल्ती गरे मैले गरिबलाई आज तपाईँ गाउँमा जानुहोस् जङ्गलको बास छ महिलाहरूको त्यो महिलाहरूको विषयमा मैले बोल्दाखेरि के गल्ती गरेँ मैले यो कुरा युवा सङ्घले बोल्नु पर्थ्यो क्या यो कुरा वाइसिएलले होइन एमालेको युवा सङ्घले बोल्नु पर्थ्यो यो कुरा केपी ओलीले बोल्नु पर्थ्यो यो कुरा प्रचण्डले बोल्नु पर्थ्यो किन बोल्दैनन् आज अनि भोट माग्ने बेलामा सर्वहारा वर्ग र चाहिँ भुइँ मान्छे भन्ने ल भन्नुहोस् त ल भन्नुहोस् अब तपाईँ म थिइनँ म आज सुन सांसद छैन त्यो होइन त्यो होइन म आजसम्म सांसद पनि भइनँ मलाई सांसद हुनु पनि छैन होइन होइन तपाईँलाई म एउटा कुरा के भन्छु भने नि मुद्दा उठाउन काम गर्न सांसद हुनै पर्दैन मन्त्री हुनै पर्दैन जस्तो मैले जुन मुद्दा उठाएको छु नि जस्तो अब यो कुकुर बन्द गर न उमा यो कुकुर यो तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि सांसद जस्तो म के कुरालाई मान्ने भने नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या आमा हुनलाई म र टेरिसा संसारकी आमा भइन् जस्तो दुर्गा प्रसाईलाई नि सांसदै हुनु पर्यो त आज गरिबको उद्धार गर्न मन्त्री नै हुनु पर्यो त मैले दुबईबाट मान्छे ल्याउन साउदीबाट मान्छे ल्याउन दिनको 5 मान्छे आउँछन् मेरोमा कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि म हेर्नु सामाजिक मान्छे हुँ मैले सामाजिक सेवामा समर्पित भएको मान्छे हुँ मलाई कसैले 1 रुपियाँ पैसा चाहिएको छैन जुन जति पनि आरोप लगाएका छन् नि आरोप लगाएको थियो प्रमाणित भएको थियो भने मलाई उनीहरूले थुन्न सक्थ्यो होला नि त समाउन सक्थ्यो होला नि त सरकार उनीहरूको छ तर त्यो होइन नि त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो देश हेर्नुहोस् तपाईँको कहाँ पुग्यो भन्दाखेरि अब अञ्चल अञ्चल टुक्रिने स्थितिमा पुग्यो र यो देशलाई हामीले पुनर्संरचना गर्नुपर्ने छ पहिला जुन 22-24 राज्य थियो नि त्यो कन्डिसनमा यिनीहरूले पुर्याए हेर्नुहोस् के स्थिति भइरहेको छ हेर्नुहोस् नेपालगञ्जको घटना हेर्नुहोस् जनकपुरको घटना हेर्नुहोस् इटरीको घटना हेर्नुहोस् धरानको घटना हेर्नुहोस् के भइरहेको छ नेपालमा यस्तो त थिएन त पहिला त यस्तो थियो त यो त गणतन्त्र आएपछि भएको हो नि त ल एकछिनलाई म्याइरो हजुर पुगालाई 10,000 युवा शक्ति छ अरे हिजो म गणतन्त्रको विरोधी होइन गणतन्त्र सिस्टममा चलेको थियो भने विरोधी हुन्न थिएँ तर गणतन्त्रले हामीलाई के दियो तपाईँ भन्नु न गणतन्त्रले तपाईँलाई के दियो त भन्नुहोस् त कसलाई के दियो गणतन्त्रले त्यसले गर्दाखेरि यो गणतन्त्र नेपालमा अफाप सिद्ध भयो भन्ने मान्छे हो म दुर्गा दाई तपाईँलाई नै त्यो फर्केर सबै कामै आइपुग्यो होइन
कालो मुसो लाउने चप्प सिलगढी भाग्ने भन्नुन्थ्यो आफैले लाउँदा यो कालो मुसो चितौनमा बनेको हो कालो मुसो मैले बनाएको होइन